आज हामी यस पाँचवटा यस्तो पावरफुल वर्ड जुन चाहिँ होटेलरहरूले आफ्नो दैनिक जीवनमा बोल्ने गर्छ त्यो विषयमा कुरा गर्नेछौँ। हेर्नुहोस् मित्रहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यदि नयाँ तरिकाले आउनु भएको छ, तपाईँ हस्पिटालिटी सम्बन्धी, होटल सम्बन्धी, सेफ सम्बन्धी, फुड सम्बन्धी तपाईँ जानकारी राख्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउन अवश्य नभुल्नुहोला, ताकि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला देख्न सक्नुहोस् र लाइक एन्ड सेयर। हेर्नुहोस् मित्रहरू, मैले तपाईँहरूको सबै कमेन्टहरू हेरिसकेपछि मलाई यो विषयमा भिडियो बनाउन अत्यन्तै मन लाग्यो, किनकि तपाईँले सोचिरहनु भएको छ होला कि नर्मल मान्छे नर्मल लाइफमा र होटेलियर फाइभ स्टार लग्जरीमा काम गर्ने मान्छेहरूले बोल्ने शब्दहरू, उसले प्रयोग गर्ने वर्डहरू कस्तो हुन्छ, टोटली डिफ्रेन्ट हुन्छ, धेरै फरक हुन्छ। त्यसैले गर्दा हामीले बोल्न शब्दहरूको छनौट, हामीले बोल्ने शब्दहरूको प्रयोग पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ होटेलियर बन्न चाहनुहुन्छ, यदि तपाईँ होटल इन्डस्ट्रीमा काम गर्नुहुन्छ भने तपाईँले बोल्ने शब्दले महत्त्वपूर्ण अर्थ राख्दछ। त्यसैले म पाँचवटा शब्दहरूको यहाँ, धेरैवटा शब्दहरू छन्, धेरैवटा हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने शब्दहरू हामीले कसरी गर्ने भन्ने विषयमा छन्, तर म यहाँ पाँचवटामा सर्ट जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला सर एन्ड म्याडम, यो चल्दैन होटल लाइनमा, यो फाइभ स्टार लग्जरी होटलमा यो शब्द बिल्कुल प्रयोग गर्न मनाइ छ, बिल्कुल प्रयोग गर्न चाहिँ सख्त मनाइ छ। यो अपराधिक वर्ड हो, तपाईँले यो शब्द बोल्नुभयो भने अपराध गरे बराबर हुन्छ, तपाईँलाई कुनै सजाय त पाउनुहुन्न, तर तपाईँलाई मानिसहरूले चाहिँ के गर्छन्, तपाईँलाई अब्जर्भेसन गर्छ, तपाईँ नयाँ आउनुहुँदो रहेछ भन्ने थाहा हुन्छ। त्यसैले गर्दा सर म्याडम बिल्कुल भन्नु हुँदैन, यो कुरालाई हामीले बिर्सिनुपर्छ। तर प्रयोग के गर्ने, कुन शब्द प्रयोग गर्ने त भन्दाखेरि अर्को शब्द प्रयोग गर्ने, नाम प्रयोग गर्ने, नामबाट उच्चारण गर्ने, उसको नाम जे हो त्यहीबाटै बोलाउने हो कि डाइरेक्टै। त्यसले गर्दाखेरि सर म्याडम अनि उपाधि पद यस्तो पदीय कुराहरूबाट बोलाउनुभन्दा डाइरेक्ट उसको नेमबाट उच्चारण गर्नुपर्ने रहेछ, फलानु भनेर, मिस्टर भनेर। जस्तो मेरो नाम श्याम लिम्बू, मिस्टर श्याम लिम्बू होइन, मिस्टर सञ्जय, मिस्टर फलाना, मिस्टर समथिङ होइन, त्यसरी हामीले नामबाट उच्चारण गर्नुपर्छ। किन त नामबाट उच्चारण गर्नुपर्छ, कारण के हो? हेर्नुहोस् मित्रहरू, सबैभन्दा इन्टिमेसी फिलिङ गर्ने, नजिकता ल्याउने र तपाईँले सबैभन्दा नामबाट बोलाउनु भयो भने तपाईँले मानिसलाई यस्तो स्पेसलाइज फिलिङ गराइदिनुहुन्छ, यस्तो फिलिङ गराउनुहुन्छ कि तपाईँ ऊ रेकग्नाइज हुन्छ, ऊ चिनिन्छ। कल्पना गर्नुहोस्, तपाईँ कुनै पनि देशको नयाँ फाइभ स्टार होटलमा, नयाँ होटल एउटा होटलमा जानुभयो, कहिले जीवनमा जानुभएको छैन, बस्नु पनि भएको छैन, तर जानुभयो, बस्नुभयो एक दिन, तपाईँलाई त्यहाँको इम्प्लोइहरूले, त्यहाँको स्टाफ टिम मेम्बर्सहरूले, कलिगहरूले चाहिँ तपाईँलाई तपाईँको नामबाट सम्बोधन गरेर बोलायो भने तपाईँ कस्तो फिलिङ गर्नुहुन्छ? जीवनमा कहिले पनि त्यहाँ गएको छैन, न उनीहरूले जीवनमा कहिले देखेको छ आफूलाई, न आफूले उसलाई देखेको छ, तर उसले तपाईँलाई नामबाट बोलाउँछ भने तपाईँ त्यहाँ एउटा वार्म वेलकम, हार्ट वार्म हार्ट फिलिङ हुन्छ, तपाईँलाई महसुस हुन्छ कि ओ मलाई पनि रेकग्नाइज गर्दो रहेछ, मलाई पनि स्पेसल फिलिङ हुन्छ। त्यसैले गर्दा हामीले नामबाट बोलाउनु अत्यन्तै आवश्यक छ। हरेक मानिस तपाईँको व्यावहारिक जीवनमा तपाईँ हेर्नुहोस्, तपाईँको घर परिवार, तपाईँको साथीभाइ इष्टमित्र व्यावहारिक जीवनमा प्रयोग गरेर हेर्नुहोस्, कसैलाई तपाईँले पदबाट नाम बोलाउनुहोस् र कसैलाई तपाईँले नामबाट बोलाउनुहोस् र तपाईँलाई पनि अनुभव गर्नुहोस् कसरी नामबाट बोलायो भने कस्तो हुन्छ, कस्तो फिलिङ हुन्छ, कि तपाईँ रेकग्नाइज भएको, तपाईँ स्पेसलाइज फिलिङ भएको, तपाईँ स्पेसल फिलिङ भएको, तपाईँलाई इन्टिमेसी क्रिएट भएको, आत्मीयता क्रिएट भएको जस्तो फिलिङ हुन्छ। त्यसैले गर्दा हामीले सर म्याडम भन्ने कुरालाई यहीँ छोडिदिउँ र आजदेखि हामी मानिसहरूलाई नामबाट बोलाउँ, नामबाट सम्बोधन गरौँ, नामबाट उच्चारण गरौँ। दोस्रो नम्बर वाइ, हेर्नुहोस् मित्रहरू, वाइ नट, यो एकदम ठाडो भाषा हुन्छ, असभ्य भाषा हुन्छ। वाइ नट फाइभ स्टार लग्जरी होटलमा चल्दैन, यसलाई हामीले बिल्कुलै बन्द गर्नुपर्छ। यसको ठाउँमा हामी के प्रयोग गर्न सक्छौँ भने मे आई नो द रिजन, म के कारण जान्न सक्छु भन्ने हो। जस्तो यो चाहिँ एउटा पोलाइट भयो, एउटा हस्पिटेबल भयो होइन, एउटा चाहिँ नम्र स्वभाव, नम्र विनम्रताको प्रतीक भयो होइन। मे आई नो द रिजन, म कारण जान्न सक्छु, र तपाईँले वाइ नट भन्नुभयो भने ठाडो भाषा हुन्छ, यसलाई पनि हामी यिनै बन्द गरिदिउँ र आइँदा यस्तो शब्द प्रयोग नगरौँ। तेस्रो नम्बरमा आई क्यान नट, आई डु नट, यो पनि हुँदैन। नो
never say no haina kahile pani nai na bhannus no bhannus kinaki tapai le tyo no bhannu bhanda agadi arko alternative upay haru batai saknu parne huncha tapai le alternative way na batai kina no I cannot I do not I don't know yesto khalko shabd haru prayog garnu bilkul manai huncha hospitality industry ma kinaki yo euta euta haina अर्कै खालको इंडस्ट्री हो त्यसले गर्दा यसमा चाहिँ मानिसहरुले चाहिँ हस्पिटेबल हुनुपर्छ नम्र हुनुपर्छ पोलाइट हुनुपर्छ हैन त्यस्तो भएकोले गर्दाखेरि यो शब्द प्रयोग आई क्यान नॉट आई डू नॉट आई डोंट नो यस्तो शब्दहरु प्रयोग बिल्कुल मनाइ हुन्छ यसको अलावा अर्को शब्द प्रयोग गर्नुपर्ने हुन्छ जो चाहिँ अलाउ मी टु फाइन्ड समवन टु हेल्प यु अलाउ मी टु फाइन्ड समवन टु असिस्ट यु यस्तो खालको प्रयोग गर्नुपर्ने यो चाहिँ एकदम बिल्कुल नम्रताको प्रतीक नम्रताको हाईएस्ट लेभल झुक्ने हैन यस्तो खालको शब्द हो यो शब्दहरु हाम्रो जीवनमा व्यवहारिक बन्न जरुरी छ त्यसैले मित्रहरु होटेलियरहरुले बाहिरी वर्ल्डमा गएर पनि बाहिरी सोसाइटीमा गएर पनि त्यो प्र्याक्टिस गरेको हाम्रो आफ्नो प्रोफेशनल करियरमा करियरमा प्र्याक्टिस गरेको शब्दहरु बोलेर मानिसहरुलाई प्रभाव पार्ने गर्छ अब चौथो नम्बरमा सरी सरी भन्ने शब्द पनि अलाउड छैन सरी शब्द हामीले प्रयोग गर्नु हुँदैन यसको जग्गामा यसको ठाउँमा मे आई अपोलाइज भन्ने शब्द प्रयोग गर्नुपर्छ त्यो शब्द उपयुक्त हुन्छ र पाँचौं नम्बरमा एक्सक्यूज मी लेट मी डू हैन क्यान आई लेट मी डू एक्सक्यूज यस्ता शब्दहरु प्रयोग हुँदैन बिल्कुलै मनाइ त्यसको अलावा के शब्द प्रयोग गर्ने भने अलाउ मी अनुमति माग्ने Allow me to ask you one question. Allow me to serve you drink. Allow me to bring something for you. Haina yesta khalka anumati magne ra pahila anumati magne ani tes pachhadi usko reaction anusar chai agadi badhne. Yo panchwata shabda haru basic kura haru ajha dherai kura haru chan hamile siknu parne tara panchwata kura haru tapaile pani siknu bhayo bhane tapai ko byabaharik dainik jivan ma pani in hotel industry ma kaam nai garera matra haina होटल इन्डस्ट्रीमा कामै नगरे पनि यो प्रयोग गर्नुभयो भने तपाईँप्रति मान्छेको झुकाव बढ्छ तपाईँ एकदम नम्र हुनुहुन्छ त्यसैले मित्रहरू यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ नि प्लिज सब्स्क्राइब गर्न नभुल्नु होला बेल आइकन दबाउनु होला कमेन्ट र शेयर लाइक गर्न अवश्य पनि नभुल्नु होला थ्याङ्क यू भेरी मच बाई बाई सी यू